आज फेयर एडलाई यदि काउन्सिलको जुन चाहिँ नृत्य आज एउटा जेनेरेटलाई पनि एउटा बोलाएको हिसाबले गर्दाखेरि अहिले जल्दी बल्दो जे पनि छ टी गार्डनको समस्याहरू लिएर जेनेरेटको तर्फबाट पार्टीले अब जुन चाहिँ छ मेन मेन इस्युजहरू पोइन्ट छ म एक दुईवटा म मेन मेन पनि इस्युज भन्छु त्यसको बाटो हाम्रो महेन्द्र दाजुले त्यसलाई डिटेल रूपमा तपाईँहरूलाई बताइदिन्छ। मेन हामीले के कुरा राख्यो भने एउटा नम्बर वानमा छ एउटा वेस्ट बेङ्गल मिनिमम वेजेसको कुरा छ एउटा नम्बर दुई छ जति पनि बन्द टी गार्डनहरू छ त्यसलाई पनि इमिडिएट खोल्नुपर्ने साथैमा जुन चाहिँ टी गार्डन्सहरूको त्यो एबन्डेन्ट छ के छ कसो छ त्यसलाई पनि लिज एक्सपायर छ के छ कसो छ त्यसलाई पनि सिरियसली हेर्नुपर्ने त्यो विषय पनि हामीले कुरा राखिदिएको छौँ। साथै 104 दिन बन्दमा जुन चाहिँ ठिकै छ जिटिएले त्यो समयमा जति पनि स्टाफहरू छ उहाँहरूले त्यो स्यालेरीहरू एउटा रिलिफको फन्डमा पाए तर चिया श्रमिक श्रमिकहरूले जति पनि उयो थियो 104 दिनमा भोगेको त्यसले चाहिँ हामीले राखिदिएको छौँ। कुरा के हो भने एउटा पे रिलिफ जस्तो एउटा हुनुपर्छ एउटा हाम्रो वर्कर्सहरूलाई भन्ने छ। सो मोटामोटी मेन मेन इस्युजहरू यो छ। अन्त हाम्रो हिमालयन जुन चाहिँ फरेस्ट भिलेज एसोसिएसनको जुन चाहिँ कुरा छ उहाँहरूको पनि मार्फतबाट मलाई भेटघाट भएको थियो त्यो टाइममा उहाँहरूको समस्या छ उहाँहरूलाई पनि एउटा न्याय दिने एउटा कुराहरू मसँग भएको थियो। यसले गर्दाखेरि त्यो म्याटर र त्यसको मेमोरेन्डम पनि मैले चढाइदिएको छु अनुरोध चिफ मिनिस्टरलाई। यसले गर्दाखेरि अलिकति डिटेलमा हाम्रो महेन्द्र दाजु हुनुहुन्छ उहाँले तपाईँलाई बताइदिन्छ।